दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो नेपाली राजनीतिक वृत्तमा भइरहेका विभिन्न परिवेशहरू, विशेष गरी लामो समयसम्म प्रतिपक्षी दल नेकपा एमाले संसदलाई अवरुद्ध अर्थात् संसदमा अवरोध सिर्जना गर्दै आएको विषय, आफ्नो पार्टीले कारबाही गरेका सांसदहरूलाई संसदभित्र प्रवेश दिएको भन्दै एमाले आजका दिनसम्म पनि संसद अवरुद्ध गर्ने अडानमा र त्यो हटमा कायम भएको परिस्थिति, पेचिलो रूपमा आएको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट, जसलाई कर्पोरेसन पनि भनिन्छ, एमसिसी, यसले देशको भूराजनैतिक अवस्थालाई चाहिँ तरङ्गित बनाएको छ। बेला बखत विभिन्न चर्चा र परिचर्चाले गर्दाखेरि नेपालको राजनीति यति बेला 5 दलीय गठबन्धन सत्तामा छ भने सिङ्गो नेकपा एमाले प्रतिपक्षीको भूमिकामा रहेको छ। आजका दिनमा एमसिसीको विषय अर्थात् एमसिसी मुलुकका लागि पारित गर्न आवश्यक हो त भन्ने सवालहरू उठिरहेका बेला यी सवालहरू, नजिकै गएको निर्वाचनका सवालहरू र प्रतिपक्षी दल नेकपा एमालेका आजका एजेन्डाहरू, लामो समय तारन्तार संसद अवरोध गरिरहनु परेको कारणबारे खोतल्ने प्रयास गर्दैछौँ, जसका निम्ति मैले नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री लालबाबु पण्डितलाई अतिथि निम्ति आएको छु। यहाँलाई स्वागत छ पण्डितजी। धन्यवाद। यहाँसँग मेरो त लामो समयपछि आज कुराकानी हुँदैछ। यो बीचको अवस्था अलिकति सुस्ताउनु भयो, राजनीतिमा चाहिँ साङ्गठनिक भूमिकामा नहुँदाखेरि चाहिँ सक्रियता कम भयो, या चाहिँ मैले यो अनुभव गरे हो? यतिबाट जाउँ न। साङ्गठनिक भूमिकामा म निरन्तर छु र सञ्चार माध्यममा पनि निरन्तर नै छु। लुकेको छैन, हराएको छैन र आफूलाई लागेका विचारहरू मैले चाहिँ लुकाएर राख्ने गर्दिनँ। जुन लालबाबुको हिजोको चार्मिङ थियो नि, त्यो चार्मिङ चाहिँ अलिक सेलाएको जस्तो अनुभूति गरिरहेछन् पछिल्लो समयका दर्शकहरूले पनि, भनौँ न तपाईँका शुभेच्छुकहरूले पनि। यो कतिको सत्य हो? यो सत्य होइन र हुँदैन पनि। अब विषयवस्तुले चाहिँ माग गरे अनुसार हामी सार्वजनिक रूपमा कति चर्चाको विषयवस्तु बन्छ या बन्दैन, अहिले नै हेरौँ न। अहिले हरेक सञ्चार माध्यममा हेर्नुभयो भने एउटा प्रश्न छ, स्थानीय चुनाव हुन्छ कि हुँदैन? हो, यही 6 महिना अगाडि त यो एजेन्डा थिएन। त समय अनुकूल कुन कुरा को व्यक्ति कहिले कसरी प्रस्तुत भएका हुन्छन् र त्यसलाई अरूले कसरी बुझ्छन्, है, सजिलो गरी बुझ्छन् कि अप्ठ्यारो गरी बुझ्छन्, त्यो बुझाइमा भर पर्ने कुरा हो। यो सामान्य प्रशासन मन्त्री भइसके पछाडि आउँदाखेरि चाहिँ अलिकति राजनीतिमा कहीँ कतै फेस लाग्यो कि कहीँ कतै ब्रेक लाग्यो कि, आफ्नो जुन हिजोको त्यो चार्मिङ गुम्दै गयो कि भन्ने मनमा, मानसपटलमा त्यो आउँथ्यो कुनै बेला? मलाई लागेकै छैन। तपाईँले दाल भात तरकारी खानुभयो भने, थप त्यसमा चटनी पनि रहेछ भने, मुख धोएर ब्रस गरिसकेपछि पनि त्यो चटनीको जिब्रोबाट समाप्त भएको हुँदैन, त्यसको समय लाग्छ समाप्त हुनको निम्ति। मूल चटनी हो कि मूल दाल भात तरकारी हो, होइन? तर अरूको गण हुन जान्छ, चटनीको चाहिँ बढी महत्त्व हुन जान्छ। मैले पहिलो पटक मन्त्री हुँदा जुन बेला डिबिपिआरको कुरा सुरु गर्दा
तपाईको एउटा नाम बेला साइकल मन्त्री हो साइकलमै राष्ट्रिय पत्रिकाहरू जो कि नम्बर 1, 2 मा गिनिने पत्रिकाहरूले त्यतिखेर लेखे हुटिट्याउले संसार थेक्दैन भनेर लेखे। पछि संविधानको 291 धारामा आयो। त्यो लेख सत्य थियो कि गलत थियो? बाबुरामले मुस्ताङ चढ्या जस्तो सर्वसाधारणका घरमा गएर एक छाक खाना खाए जस्तो त्यस्तै हो पण्डितको पनि भन्ने किसिमको थियो त्यो बेलाको स्थिति। तर संविधानको अहिले पनि 291 धारा हेर्ने हो भने त त्यो प्रस्ताव गर्ने त लालबाबु पण्डितै हो नि। अब अर्कोतिर जाने हो भने दोस्रो चोटि म मन्त्री भइसकेपछि अप्ठ्यारो काम थियो मेरो जिम्मामा। सङ्घीयताको व्यवस्थापनको काम सजिलो कुरा होइन। कर्मचारीको समायोजनका कुरा अस्ति भर्खरै अदालतले फैसला गर्यो नि, त्यतिखेर गरिएका समायोजनको काम ठिक छ भनेर एकजनाले होइन, अहिले 3 जना न्यायाधीशको बेन्चले गरेको फैसला हो। र योभन्दा पहिला जति न्यायाधीश र अदालतबाट दिइएको चाहिँ अन्तरिम आदेश र यस्ता खालका निर्णयहरू थिए ती सबै बदर गरेको छ हो। अब राष्ट्रको हितमा काम गर्दा व्यक्तिलाई चित्त नबुझ्न सक्छ, सीमित व्यक्तिलाई चित्त नबुझ्न सक्छ। किनभने मैले त देखेको छु, नयाँ बानेश्वरमा अफिस छ, सरुवा गरिदिनु पर्यो, सिंहदरबार भन्छ। किनभने सिंहदरबार भनेपछि शासन गर्ने थलो हो, त्यो भित्रबाट चाहिँ म चाहिँ छु भनिसकेपछि म शासक भएको अनुभूति हुन्छ, होइन भने चाहिँ होइन। किन यस्तो आउँछ होला? व्यक्तिमा त आउँछ नि तरङ्गहरू, इच्छाहरू आउँछ होइन, स्वार्थहरू आउँछन्। त व्यक्तिको स्वार्थको पछाडि लागेर राष्ट्र अगाडि बढ्छ कि समग्र राष्ट्रको स्वार्थ हो? समग्रमा बहुजनको स्वार्थलाई, जनताको स्वार्थलाई संविधानले दिशानिर्देश गरे एउटा बाटो, अनि कसैलाई लाग्यो कि यो संविधानै ठिक लागेन र कसैलाई लाग्यो कि मेरो निम्ति यो संविधान चाहिँ लागू हुनु हुँदैन भन्यो भने के हुन्छ? त्यो त गलत हुन्छ। त्यसैले गर्दाखेरि म जहिले पनि भन्ने गरेको छु, मैले गरेका चाहे पार्टीमा रहेको बेलामा भएका निर्णय होस्, चाहे सरकारमा भएको बेलाको निर्णय होस्, परीक्षाको घडीबाट चाहिँ सामना गर्न तयार छु। र समय क्रममा कसलाई कति चित्त बुझ्यो बुझेन भन्ने अलग कुरा हो, तर त्यो संविधान सम्मत, कानुन सम्मत, विधि र प्रक्रिया सम्मत निर्णयहरू भएका छन्। मैले पहिलो पटक मन्त्री हुँदाखेरि झन्डै 27वटा सर्वोच्च अदालतमा मुद्दा थियो, मसँग जोडिएर सबै मुद्दाहरू क्लियर भए। किनभने निजी कुरासँग थिएन, राजकीय कामसँग जोडिएको थियो। अहिले पनि 60 भन्दा बढी मुद्दा र पछि जोडिँदै जाँदा त 200-250 जति मुद्दा थिए। एउटै फैसलाले सबै सकिदिए। त्यसकारण लालबाबु पण्डित मन्त्री हुँदाखेरि ठिक थियो कि बेठिक थियो भन्ने कुरा त सबै कसैले जायज भएर आएको कुरालाई व्यक्तिले कसैले नाजायज भन्दैमा नाजायज हुन्छ र। ल ठिक छ, यो विषय चाहिँ तपाईँको नितान्त व्यक्तिगत विषय थियो, तपाईँको पछिल्लो समयको सक्रियताको विषय थियो। अब अलिकति पार्टीको राजनीतितर्फ जाउँ। नेकपा एमालेको पछिल्ला गतिविधिमा तपाईँ कतिको अपडेटेड हुनुहुन्छ, सुरुमा यो जान्न चाहेँ मैले, त्यसपछि प्रवेश गरौँला हामी। अब हरेक क्रियाकलापमा अपडेट हुनुहुन्छ कि हुनुहुन्न? आज मैले प्रष्ट रूपमा भन्न चाहन्छु, सबै निर्णय प्रक्रियामा आफू सहभागी नहुन सक्छु है। आफ्नो जे जिम्मेवारी छ, जहाँ म निर्णय प्रक्रियामा छु त्यसमा सहभागी छु र सक्रियतापूर्वक छु। र अहिले पनि पार्टी कार्यालयबाटै तपाईँ कहाँ चाहिँ म आइरहेको छु, यो कुरा भयो। एमाले चाहिँ ल त्यसो भए अब पछिल्लो समयको अलिकति चर्चाको विषय, यो विषय आजका दिनमा मैले उठाउन
सान्दर्भिक नै ठानेको छु, किनभने एमाले चाहिँ सत्तामा हुँदाखेरि एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। तपाईँको त्यति बेलाको विचार थियो संशोधनसहित एमसिसी पारित गर्नुपर्छ भनेर तपाईँले बोल्नु भएको थियो। अहिले चाहिँ एमाले मौन किन छ यो विषयमा चाहिँ प्रश्न पार्नु? त्यतिखेर हामी सरकारमा थियौँ, हाम्रो तर्फबाट संसदमा प्रस्तुत भएको थियो, संसदमा छलफलको निम्ति प्रस्तुत भएको थियो। एमसिसी नेकपा एमाले मागेर ल्याएको सम्झौता होइन, तर सरकारमा गएपछि दायित्वबाट पन्छिन मिल्दैन। त्यसकारण विगत सरकारले गरिसकेको सम्झौता भएकोले गर्दा यसको पास र फेल गर्ने थलो संसद हो भनेर त्यसैमा लेखिएको हुनाले गर्दा हामीले संसदमा प्रस्तुत गर्यौँ, संसदमा पठायौँ, तर संसदमा प्रस्तुत भएको छैन। अब अहिले हामी सरकारमा छैनौँ, त्यसकारणले सरकारले संसदमा सरकारको निर्णयबाट प्रस्तुत गर्न चाहन्छ चाहन्न। अहिले गठबन्धनको सरकार छ र गठबन्धनमा 165 त प्रतिनिधि सभामै झन्नै 2/3 नजिकको भएकोले गर्दाखेरि पासै गर्न सरकार र यो गठबन्धनलाई भन्ने हो भने प्रमुख प्रतिपक्षीसँग सोध्नु पनि पर्दैन। जानकारी प्रतिपक्षी ताली बजाउनका निम्ति तयार छ, पारित गर्नका निम्ति। प्रतिपक्षी संसदमा आयो भने संसदमा आफ्नो राय सुझाव राख्छ। सरकारमा जाँदाखेरि जुन दल सरकारमा गयो त्यति बेला चाहिँ यो धेरै पेचिलो हुने, सरकारबाट बाहिरिसकेपछि आरामको महसुस हुने, यो प्रोपोगन्डा के हो एमसिसी भित्रको? तपाईँले के बुझ्नु भएको छ यसलाई? मैले अहिले एमसिसी नै एउटा यस्तो दानको सम्झौता हो जो संसदमा जानकारी गराए पुग्ने विषयलाई संसदबाट पारित गर्नुपर्ने भनेर राखेको हुनाले गर्दाखेरि अल्झेको विषय हो। नभए दाता मुलुकहरूले मार्फत त धेरै सम्झौताहरू चाहिँ धेरै सम्झौताहरू भएका छन्। कति दानको सहयोग हुन्छ, कति ऋण सहयोग हुन्छ। त्यसकारणले गर्दाखेरि यो सबै त वर्षमा समयमा संसदमा टेबल गरे पुग्छ नि, जानकारीको निम्ति आउँछ। पास र फेल गरिराख्नु पर्दैन। यो पास र फेलै गर्नुपर्ने गरी आएकोले गर्दाखेरि शङ्काको विषय त्यहाँनिर र त्यसमा कतिपय बुदाहरू माथि प्रश्न उठेका छन्। त्यसको प्रश्न जवाब चाहिँ छैन। त्यसैले गर्दाखेरि मलाई भन्ने हो भने सहज र सरल तरिकाले पवित्र उद्देश्यले दान दिएकै हो भने त्यो संसदबाट पारित गरिराख्नुपर्ने आवश्यकता महसुसै गर्नु नपर्ने हो। त्यसको मतलब त फिर्ता पठाउनु पर्यो, एमसिसीको विधानमै छ संसदबाट पारित गराउनु पर्ने भनेर। विधानमा भएकोले गर्दा कि अहिले उठेको पारित हुनु पर्यो कि चाहिँ फिर्ता जान पर्यो? फिर्ता जानु पर्यो, दुई मध्येको विकल्प छैन हो। अब अर्को पनि के हो भने जुन सम्झौता भएको छ त्यसमा केही त्रुटिहरू छन् र ती त्रुटिहरू सच्याएर पास गर्ने हो भने दुईटै पक्ष तयार हुनु पर्यो। पहिला नेपाल सरकारै यो चिज सच्याउनुहोस् भनेर जाने स्थिति हुनु पर्यो र त्यसलाई दाता मुलुकले चाहिँ सम्झौताको जुन पक्ष हो अमेरिकाले पनि स्वीकार गर्नु पर्यो। यो संशोधन गरेर हामी नेपाललाई सहयोग गर्न तयार छौँ। होइन भने दबाब दिएर एमसिसी चाहिँ जबरजस्ती थोपर्ने गरिकन आयो भने त्यो भित्र चाहिँ राम्रै कुरा भए पनि जबरजस्ती थोपर्ने कोसिस भयो भने त्यसलाई नकारात्मक रूपमा बुझ्ने स्वाभाविक। आजको विषय र आजको कुरा भनेको अब एमसिसीलाई यति धेरै चाहिँ प्रोपोगन्डा नबनाऊ, सकेसम्म फिर्ता गरिदिउँ भन्ने हो, होइन राय उसो भए? मैले अहिले फिर्ता गर्ने वा नगर्ने भन्ने विषय होइन। अहिले सरकारको जिम्मेवारी हो, गठबन्धनको जिम्मेवारी हो। गठबन्धनले निर्णय गरेर संसदमा छलफल गराउन तयार छ भने छलफल गर्न तयार छौँ।
अल्पमत बहुमतबाट पास गरेर जान्छ भने त्यो गठबन्धनको कुरा भयो। संसदमा नआइकन हामीले चाहिँ पास र फेल भन्दैनौँ। यसको मतलब चाहिँ अब तपाईँलाई मैले अघि पनि भनेको थिएँ, पार्टीका कतिपय कुराहरूमा तपाईँ अपडेटेड हुनुहुन्छ, पार्टीबाट सर्कुलर भएका कुराहरू तपाईँलाई जानकारी नहुने कुरै भएन। एमाले एमसिसीलाई हतियार बनाएर गठबन्धनलाई तुहाउने खेलमा लागेको छ भनेर आरोप छ प्रतिपक्षीमाथि, सत्य हो यो है? एमाले एमसिसीको बारेमा निर्णय गरेर कुनै सर्कुलर जारी गरेका छैन। आन्तरिक त होला नि तपाईँहरूको त, आन्तरिक पनि केही सर्कुलर जारी भएको छैन। अहिले यहाँहरूले सुन्नुहुन्छ, बुझ्नुहुन्छ, देख्नुहुन्छ कि महाधिवेशनमा पनि कुनै प्रस्ताव आयो भने जस्ताको तस्तै चाहिँ मिडियामा आएकै छ। केन्द्रीय कमिटीको बैठकको प्रस्ताव आयो भने पनि छँदैछ, सर्कुलर आयो भने पनि त्यो छँदैछ। त्योभन्दा गोप्य त केही पनि छैन। सबै कुरा सार्वजनिक भइसकेपछि कहाँ कहिले चाहिँ एमसिसीको बारेमा यसो गर्नु भनेर कुनै सर्कुलर भएको तपाईँले पाउनु भएको छ भने मलाई देखाउनुहोस्। मैले त पाएको छैन। एमसिसीका विषयमा एमालेसँग आजका दिनमा कुनै त्यस्तो धारणा छैन, सर्कुलर गरेको छैन। अहिलेको स्थितिमा गठबन्धनले, सरकारले संसदमा ल्याएपछि हामी आफ्नो धारणा राख्छौँ। र त्यसो भए एमसिसीको अब यो सुपर लास्ट प्रश्न, मुलुकका लागि एमसिसी कतिको हितकर र पारित गर्नै पर्ने बाध्यता कति छ? पारित गर्नुपर्छ या गर्नु पर्दैन? तपाईँको आफ्नो व्यक्तिगत विचार। जुन प्रोजेक्ट हो सडक बनाउने र ट्रान्समिसन लाइनको, त्यो मुलुकको आवश्यकता हो। तर जुन तरिकाबाट चाहिँ यो बनाउने भनिरहेछन् त्यसमा विवाद हो। तरिकामाथि विवाद हो। अझै मुख्य विवादको चुरो कहाँ छ भन्ने हो भने संसदबाट पास गर्ने कि नगर्ने। यदि सरकारले सम्झौता गरेको र संसदबाट पास गर्ने वा नगर्ने कुरा नभएको भए एमसिसीको काम उहिले कति पुरा भइसकेको हुन्थ्यो। तर दाताको सम्पूर्ण कुरा केलाउने चाहिँ अहिले मैले आवश्यकता देख्दिनँ। किनभने बजारमा जानुभयो भने बजारमा त धेरै थरी चिज हुन्छ किन्ने, होइन? तर तपाईँलाई चाहिएको चिज नै किनेर ल्याउनुहुन्छ। तपाईँलाई चाहिएको चिज बजारमा यदि छैन भने फर्किनुहुन्छ कि यो सामान किन राखिनुहोस् भनेर पसलेसँग मुकामुकी त खेल्नुहुन्न नि। अथवा बजारमा चाहिएको चिज तपाईँलाई थोरै छ तर उपलब्ध धेरै छ र मसँग भएको सबै चिज चाहिँ तपाईँले किन्नै पर्छ भने नेर पसलेले तपाईँसँग मुकामुकी खेल्न मिल्छ? जसरी मिल्दैन त्यसरी नै अमेरिकासँग अहिले नेपालले मुकामुकी खेल्नु जरुरी छैन, वा अमेरिकाले नेपालसँग तितो हुनु जरुरी छैन। जरुरी छैन। कोच्याएर दान आउँदैन। कोच्याएर कसैलाई दान दिएर हुँदैन। आवश्यकता हो। आवश्यकता भन्ने हो भने प्रोजेक्ट आवश्यकता हो। किनभने विकास गर्नु छ, विकासको प्रोजेक्ट हो। तर यो तरङ्ग किन पनि फैलिया हुनसक्छ भने पण्डितजी, जस्तो संसदबाट पारित गर्दाखेरि यति धेरै हङ्गामा भयो भनेर यहाँले भन्नुभयो, यसबाहेक पनि त्यहाँमा भएका धेरै प्रावधानहरू, अर्थात् नेपालमा यति धेरै विरोध हुँदा समेत एमसिसी परियोजना ब्याक हुन नचाहनु भित्र पनि केही रहस्यहरू छन् कि भनेर जनताहरूले, भनौँ न अब त्यो सर्वसाधारणहरूले अलिकति शङ्का गर्ने त्यो पाटो छ त्यसमा। अब कसैले तपाईँलाई 1000 रुपियाँ चन्दा दियो भन्ने, अनुदान पनि जबरजस्त हुन्छ र भन्ने किसिमका टिप्पणी हुन्छन्। हो, मैले भने हूँ पहिले एकचोटि हामीले हेरेका छौँ कि अरुण 3 प्रोजेक्टको बारेमा त्यस्तै सुरु भयो र अरुण 3 प्रोजेक्ट नेपालको हातबाट गयो। अहिले अरुण 3 नेपालको हातमा छ। त्यतिखेर त
दान र ऋणमा बन्दै थियो। अहिले त विदेशी लगानीमा बन्दैछ र त्यसको मूल अंश उनीहरूले लाने हो। त्यतिखेर जुन बेला विवाद हो सम्पूर्ण नेपालमा रहने हो, तर केही ऋण र केही दान थियो। त त्यतिखेरको बुझाइको स्थितिले गर्दा अरुण प्रोजेक्ट बनेन। लोड सेडिङको आवश्यकताले गर्दा र विद्युत एक्सपोर्ट पनि गर्नुपर्ने स्थिति हुन्छ र आफूसँग लगानी गर्ने क्षमता पनि नभएकोले गर्दा पछि जो आयो प्रतिस्पर्धाबाट निजी क्षेत्रलाई अझै विदेशी भारतीय कम्पनीलाई दिनु परेको स्थिति हो कि होइन। त्यसैले गर्दा कि त आफ्नो क्षमताले बनाउनु पर्यो, कि त सहयोगले बनाउनु पर्यो, कि त ऋणले बनाउनु पर्यो। ऋण दिँदा त हामीले देखिरहेका छैनौँ। 1 खरबको घोषणा यही संसदमा मोदीजीले गर्नुभएको थियो नि त। त्यसको 1 रुपैयाँ पनि नेपालले पायो? पाएन। किन पाएन भन्ने हो भने अरूले लिने भन्दा बढी ब्याजमा देखिँदा दानमा दिएको, अनि ठेकदार पनि तिनै, पेमेन्ट पनि बम्बईबाट गर्नुपर्ने भएकोले गर्दाखेरि स्वाभाविक रूपमा बजारमा सस्तो जहाँ पाउँछ त्यहाँ त पुग्ने भयो। त नेपालले त्यत्रो वाहवाही संसदमा भएको घोषणा 1 खरबको 1 रुपैयाँ पनि नपाएको र लिने परिस्थिति पनि नभएको स्थिति हो। त्यस कारणले गर्दाखेरि हामीले प्रोजेक्टलाई हेर्दा राष्ट्रिय हित र आवश्यकतालाई ध्यानमा राखेरै निर्णयमा पुग्नुपर्छ भन्ने हो। तर त्यो निर्णय गर्दाखेरि अनि 7 पुस्ते चाहिँ कुनै ब्याङ्कसँग ऋण लियो भने त्यो ब्याङ्कको 7 पुस्ते खोज्न जान्छौँ हामी। कुनै देशसँग दान लियौँ भने त्यसको 7 पुस्ते खोज्न जान्छौँ हामी, कि तात्कालीन आवश्यकता र तात्कालीन सम्झौताको आधारमा हुने भएकोले गर्दाखेरि अहिले कतिपय कुरा चाहिँ प्रश्न भन्नुहोस् न। अब यसमा नअल्झौँ हामी। पारित हुनुपर्छ या चाहिँ फिर्ता जानुपर्छ? संशोधित भएर आयो भने मेरो व्यक्तिगत रूपमा तपाईँ पनि राज्यको राजकीय पदहरू सम्हालिसक्नु भएको छ। संशोधित भएर आयो भने पारित हुन सक्ने स्थिति देख्छु, होइन भने समयको बर्बादी मात्रै देखिरहेको छु। अब हामी निर्वाचनको आउँदैछ स्थानीय तहको निर्वाचन जेठ 5मै गर्ने भन्ने किसिमको हल्ला छ। त्यो भित्र गर्नुपर्छ भनेर यहाँहरूको अडान पनि छ, तोकिएकै मितिमा हुनुपर्छ भनेर। राष्ट्रिय सभाको निर्वाचनको नतिजा हेर्दा बल्ल बल्ल 1 सिट एमाले प्राप्त गर्यो। त्यो किनभने पूर्वनिर्धारित नै थियो। जनप्रतिनिधिहरूले भोट हाल्ने भनिसकेपछि गठबन्धनतिर त्यो बढी नै थियो। तपाईँले त्यसरी नै व्याख्या गर्नुहोला। फलामका चिउरा जस्तै बन्या छ होइन? अब एमालेका लागि अबका निर्वाचनहरू स्थानीय तहको र चाहिँ प्रतिनिधि सभाको, जब एमाले गठबन्धनलाई भत्काउन सक्दैन। अब गठबन्धनले हाम्रो कारणले गठबन्धन भत्किने होइन। गठबन्धनको आफ्नै कारणले गठबन्धन भत्किन्छ। 5 दल छ, 5तिर फर्क्या छ। एकअर्काको स्वार्थ मिल्दैन। संसदीय निर्वाचनसम्म एकजुट भएर अगाडि बढ्ने भनेर कसम खाइरहनु भएको छ साँझ बिहान। कसम त कति वर्षको निम्ति खाएको हुन्छ। कसम कस्तो हो भने उहिले अलिअलि टिङ्गर्स एज भयो भने अनि प्रेमका कुरा हुन्छन्। प्रेमका कुरा हुँदाखेरि आकाशको तारा टिपेर खत्रुक्क पकेटमा हालिदिन्छु भन्ने जस्तो निर्वाचनले त देखायो नि परिणाम। तपाईँकै अगाडि छ। राष्ट्रिय सभाको के मजबुत बन्यो गठबन्धन? गठबन्धन मजबुत बन्यो। अनि किन गठबन्धनकोले किन चाहिँ हामीले पुनर्सोच्नुपर्ने आवश्यकता अनुसारको भोट आएन भनेर बोलिरहेछन् गठबन्धनकै हो।
गठबन्धन 100% सफल भएको भए एमालेको 1 सिट पनि आउँदैन थियो हो। झन्डैले 2 सिट एमाले लिइसके अवस्था थियो। चिट्ठा लिएकै हो नि त। चिट्ठाबाट गएकोलाई त के भन्नु। अर्को कुरा त्यही गठबन्धनको नेताले भन्नु 1 सिट एमाले ल्यायो भने राजनीतिक सन्यास लिन्छु भनेर भनेको थियो नि। यति दरिलो गठबन्धन छ भनेर देखाउनु भएको हो कि। अब अहिले किन बार्गेनिङ गरिराख्नु भएको छ। एमसीसी पास गर्ने भए गठबन्धन राख्नुहोस्, एमसीसी पास नगर्ने भए अनि चुनाव किन भन्दाखेरि त्यहाँनिर पनि पेचिलो परेको छ नि त। भनेपछि गठबन्धन जोगाउने कि भत्काउने भन्ने एमसीसी नै प्रोपोगन्डा बन्ने सास अर्केको छ। सास अर्केको छ। गठबन्धनको सास अर्केको छ। त्यस कारणले गर्दाखेरि एमाले त हामी सुरुदेखि भनिरहेको आत्मग्लानी त कति पनि छैन है तपाईँहरूलाई। हुँदा खाँदाको त्यत्रो सरकार छेडभरमै भत्कियो। अब षड्यन्त्र प्रदेशका सरकारहरू षड्यन्त्र भयो, परमादेश भयो, अध्यक्ष हुने कुरा त भइगयो नि। म त के मान्यता राख्ने मान्छे हुँ भने इतिहासलाई गाला सम्झेर गालामा हात राखेर रुने हो भने भविष्य बन्दैन। त्यसकारण त्यो अवस्था अहिले एमालेलाई हो कि होइन? एमाले त्यो गर्दैन। इतिहास भइसक्यो, सम्झिने हो र मूल पाटो भनेको भविष्य हो। भविष्य निर्माणको लागि लाग्ने हो। त्यस कारणले एमाले जनताको बिचमा जान आतुर छ र जे परिणाम आउँछ संविधान त कानुन त परिणाम स्वीकार गरेर अगाडि बढ्छौँ हामी। र यो हामी भन्दैनौँ कि खोचे थाप्नको निम्ति संविधानको यो र त्यो, कानुनको यो र त्यो भित्र डरले थरथर कामिँदै गरेको स्थिति देखाउन गठबन्धन छ, आँट चाहिँ छैन। पण्डितजी, तपाईँ भर्खरै महाधिवेशन पनि सम्पन्न भयो यहाँहरूको पार्टीको। त्यस पछाडि कुरै गर्न पाएको थिएन मैले तपाईँसँग। नोट अफ डिसेन्ट थियो तपाईँको कुनै न कुनै कुरामा चाहिँ। के अरे तपाईँ चाहिँ अलिकति असन्तुष्ट हुनुहुन्थ्यो। मिल्यो सबै कुराहरू ढुक्काउनु भयो? मैले नोट अफ डिसेन्ट राखेको थिइनँ। तर मेरो कुरा चाहिँ म पार्टी अध्यक्षसँग स्टेजमै राखेको हुँ र त्यहीँबाट म फर्केको हुँ र मैले केन्द्रीय कमिटीमा नोमिनेसन नगरेकै हो र पछि हुँदा है मनहरू मिलाएर भए पनि पार्टीमा पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठकले मलाई मनोनित गरेरै केन्द्रीय समिति, स्थायी कमिटी र अहिले समन्वय विभागको पार्टी समन्वयको इन्चार्जको जिम्मेवारी दिया छ। धम्की दिएपछि जे होस् आउँदो रहेछ जिम्मेवारी। मैले धम्की दिया होइन। मैले कहिले पार्टी छोड्छु भनेको छु र? मैले यति भनेको थिएँ, म जहिले पनि पार्टीमा जे जिम्मेवारी पाएको हुन्छु त्यो इमान्दारीपूर्वक निर्वाह गर्छु र आजदेखि सङ्गठित सदस्य भएर इमान्दारीपूर्वक पार्टीको काम गर्छु। यति मात्रै भने हो। त्योभन्दा मैले बढी शब्द भने। अलिकति अब हामी अन्तिमतिर छौँ। मैले त्यो कुरा जोडिहालेँ। तपाईँले राजनीतिमा एउटा संस्कार बसाल्न खोज्नु भएको थियो। साइकल मन्त्री भनियो कति समयसम्म। तपाईँ साइकलमै भनौँ न सिंहदरबारमा आवत जावत गर्नुभयो। सुरक्षा समेत नलिने तरिकाले चाहिँ तपाईँ हिँड्न खोज्नुभयो। तपाईँले चाहेको संस्कार र तपाईँले प्रतिनिधित्व गरिरहेको पार्टीको संस्कार अर्थात् अहिलेको विकसित राजनीतिको परिष्कृत संस्कारसँग चाहिँ तालमेल मात्रै गरेर हिँड्नु भएको हो या चाहिँ धेरै सङ्कट छ यो स्थितिमा? नेपालको राजनीतिमा आफू परिवर्तन हुने र समग्र देशको परिवर्तन कमजोर हुने
व्यक्ति परिवर्तन भएर देश परिवर्तन हुँदैन। अँ, देश परिवर्तन हुँदा र त्यसभित्र आफू पनि परिवर्तित हुँदा अनि त्यसले एउटा सुखद क्षण दिन्छ। नेपालका धेरै नेताहरूमा के एउटा प्रवृत्ति छ भने परिवर्तनको निम्ति म लागेको हुँ, परिवर्तन देशै हुनुपर्छ, तर सबभन्दा पहिला म र मेरो परिवार परिवर्तित चाहिँ होस् भन्ने जनताको चाहन्छ एउटा नेताले। लेभलभन्दा माथि हुनुपर्छ र सम्पूर्ण सुख सुविधा मैले पाएपछि देश परिवर्तनको दिशामा छ भनेर देखिने हो। त्यसकारण यो गलत कुरा छ। यो कस्तो रहेछ भने क्या तपाईँबाट धेरै मान्छेलाई यो इन्स्पायर पनि हुन सक्ने एउटा सन्देश पनि जान सक्ला, धेरैलाई थाहा पनि नहोला। तपाईँ अझै पनि भाडामा बस्नुहुन्छ, बहालमा बस्नुहुन्छ काठमाडौँमा। तपाईँभन्दा धेरै पछाडि आएका राजनीतिक योद्धाहरू भनौँ न, राजनीतिक कर्मीहरूले चाहिँ काठमाडौँमा आलिशान महल 2-4 पाङ्ग्रे गाडीमा दौडिरहेको त्यो देख्दाखेरि यो आर्थिक सङ्कटकै कारणले तपाईँले आफ्नो निवास बनाउन नसक्नु भयो हो, या चाहिँ आफ्नो पपुलारिटी सँगसँगै जोडिएको छ, किन चाहियो र घर बस्न पाइएकै छ भन्ने टाइपको हो यो के हो? यो अलिकति प्रश्न पार्नु। म 40 वर्ष भएछ डेढामा बसेको। अहिलेको डेढा पनि मलाई जनप्रतिनिधिहरूले नै खोजिदिनु भएको मन्त्री क्वार्टरबाट छुट्न साथ तपाईँ त कति दिन त कोठे खोज्न लाग्यो। साधन भन्नुहुन्छ भने म अहिले पनि कि त भाडाको कि त कसैको लिफ्ट लिएर हिँड्छु कि त सार्वजनिक साधन। तपाईँ एकजना व्यक्ति सुधारेर यहाँको संस्कार सुध्रिन्छ र यो तपाईँको अभियान केका लागि भनेर त अब त प्रश्न तिर्स्याउने बेला आयो। कि आत्मसन्तुष्टि मात्रै हो यो? अब भन्नुभयो भने शुद्धताको खोजीमा छु, कति शुद्ध छन् छैनन् भन्ने कुरा त मेरै आँखाले त मैले के भनौँ है। तर के हो भने मानिस स्वाभाविक रूपमा सकेसम्म सुखमय जीवन बिताउन खोज्छ, सन्तुष्ट हुन खोज्छ र सहज र सरलता पनि खोज्छ। त्यो दिशामा को कति सफल भन्ने हो अलग कुरा भयो। कसैले मलाई नकारात्मक सूचीमा राखेर पनि हेर्छन्। किन नकारात्मक सूचीमा हेर्छन् भने कहिलेकाहीँ म देख्छु भर्खरै गाडी किनेकाहरू सडकमा हिँड्दैछन् भने गिजाउँदै हिँडेको पनि हुन्छन्। कसैले मन्त्री हुँदाखेरि साइकल होइन मैले गाडी नै चढेँ, सरकारी गाडी नै चढेँ, सरकारी गाडी चढ्दा तेलै लाग्छ। कसैले हेर त साइकलले तेल खायो भनेर पनि भने हो। त्यो के हो भने कमजोर ठानेर आर्थिक रूपमा सम्पन्न छैन, यसलाई भिखमङ्गा हो, यसलाई हेप्न सकिन्छ भनेर नकारात्मक रूपमा प्रगति गरेकाहरूले हेप्ने कुरा हो। तर म आफूलाई आफ्नो जे हैसियत छ त्यसबाट बाँच्नुपर्छ र जबरजस्ती हैसियत निर्माण गर्नुपर्छ। जबरजस्ती स्रोत साधन लुटेर भए पनि आफ्नो देखाउनुपर्छ र दुनियाँको सामु राज्यको शक्ति वा जनताको शक्ति जुन प्राप्त हुन्छ त्यो शक्तिलाई दुरुपयोग गरेर निजी हितमा प्रयोग गर्नुपर्छ भन्ने पक्षमा म छैन। हस्, आजको संवादका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको अङ्कमा हामीले पछिल्लो नेपाली राजनैतिक घटनाक्रम, त्यसमा एमालेको भूमिका लगायतका फेरिमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।